नमस्कार साथीहरु, टेक्निकल गोर्खा युट्युब च्यानलको आजको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले फ्री स्टक फोटोहरु सेल गरेर कसरी पैसा कमाउने, कसरी रेभेन्यू जेनेरेट गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउन जाँदैछौं। यदि तपाईलाई फोटोग्राफीमा रुचि छ वा इलस्ट्रेसन आर्टहरुमा तपाईलाई रुचि छ भने चाहिँ तपाईले अनलाइनमा त्यसलाई सेल गरेर तपाईले रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ वा त्यसबाट पैसा कमाउन सक्नुहुन्छ, डलर कमाउन सक्नुहुन्छ। यस्ता वेबसाइटहरु तपाईले इन्टरनेटमा धेरै पाउन सक्नुहुन्छ, तर कुनै चाहिँ फेक हुन्छ र कुनै चाहिँ रियल नै हुन्छ। त्योमध्ये आज हामीले तपाईलाई शटरस्टक भन्ने तपाईहरुलाई थाहा छ कि छैन, शटरस्टक भन्ने वेबसाइटको बारेमा तपाईहरुलाई बताउँछौं र त्यसमा कसरी एकाउन्ट खोल्ने र कसरी अर्न गर्ने, कसरी रेभेन्यू जेनेरेट गर्ने, कसरी फोटोहरु अपलोड गर्ने भन्ने कुरा तपाईहरुलाई आज यो भिडियोमा सिकाउँछौं। तपाईले सुरुमा आफ्नो ब्राउजर खोल्नुस्। मैले क्रोम ब्राउजर खोले। त्यसपछि तपाईले यहाँ शटरस्टक कन्ट्रिब्युटर भनेर गुगल सर्च गर्नुस्। त्यसपछि तपाईको यहाँ सुरुमा एउटा लिंक छ, शटरस्टक सेल फोटोज क्लिप्स इलस्ट्रेसन एन्ड भेक्टर्स भनेको छ। तपाईले यहाँ फोटोजहरु सेल गर्न सक्नुहुन्छ। फोटेज क्लिप्स भनेको तपाईको भिडियोहरु पनि तपाईले यहाँ सेल गर्न सक्नुहुन्छ। इलस्ट्रेसन एन्ड भेक्टर्स पनि तपाईले यहाँ सेल गर्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर ओपन गरौँ। त्यसपछि तपाई एकदम नयाँ हुनुहुन्छ भने तपाईले गेट स्टार्ट गर्नु होला। मैले गेट स्टार्ट गरे। त्यसपछि तपाईको यहाँ यस्तो फर्म खुल्छ। जोइन द कम्युनिटी एन्ड स्टार्ट सेलिङ इन सेकेन्ड भनेर तपाईको यहाँ फर्म खुलेको छ। तपाईको यहाँ चाहिँ फुल नेम राख्नु होला। मैले दीपक गुरुङ भनेर मैले एउटा नाम राखेँ। तपाईले आफ्नो नाम राख्नु होला। तपाईले यहाँ चुज द नेम यु वान्ट कस्टमर टु सी। तपाईले आफ्नो कस्टमरलाई कस्तो नाम देखाउने, तपाईको दीपक गुरुङै देखाउने कि यसमा अरु केही मोडिफाई गरेर तपाईले देखाउने भनेर तपाईले यहाँ नाम सेट गर्न सक्नुहुन्छ। दीपक गुरुङ नै राख्दा पनि भयो, नभए तपाईले अरु नै केही राख्दा पनि हुन्छ। त्यसपछि तपाईले यहाँ एउटा इमेल एड्रेस देखाएको छ। इमेल एड्रेस हाल्ने ठाउँ देखाएको छ। तपाईले यहाँ इमेल एड्रेस हाल्नु होला। त्यसपछि तपाईको यहाँ पासवर्ड छ। मैले एउटा इमेल एड्रेस राखेँ है। त्यसपछि तपाईको यहाँ पासवर्ड मागेको छ। मैले यहाँ दीपक। तपाईको पासवर्डमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि युज एटलिस्ट 8 क्यारेक्टर। तपाईले 8 क्यारेक्टर चाहिँ पुरा गर्नु पर्यो अनि 1 अप्पर केस लेटर, 1 लोअर केस लेटर एन्ड 1 नम्बर इन योर पासवर्ड। तपाईले एउटा चाहिँ क्यापिटल लेटर राख्नु पर्यो, एउटा एटलिस्ट एउटा स्मल लेटर राख्नु पर्यो अनि एटलिस्ट एउटा चाहिँ नम्बर राख्नु पर्यो। तपाईले यहाँ मैले चाहिँ यहाँ अर्कै राख्छु, क्यापिटल डी राखेँ मैले। त्यसपछि ल मैले एउटा पासवर्ड राखेँ है। त्यसपछि तपाईले यहाँ टिक लगाउनु पर्ने हुन्छ। आई सर्टिफाई दैट आई एम ओल्डर एन्ड आई एग्री द टर्म्स एन्ड सर्भिस एन्ड प्राइभेसी पोलिसी भनेर लेखेको छ। तपाईले यहाँ टिक लगाएर नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ के भनेको छ भन्दाखेरि थ्याङ्क्स दीपक गुरुङ, प्लिज चेक योर इमेल टु भेरिफाई योर एकाउन्ट। त्यसपछि तपाईको यहाँ जीमेल खोल्नु पर्ने हुन्छ। मैले यहाँ जीमेल खोलेँ र जीमेल खोल्दाखेरि तपाईको यहाँ शटरस्टकबाट एउटा मेल आएको छ। प्लिज क्लिक हियर टु भेरिफाई योर इमेल भनेको छ। तपाईले यहाँ क्लिक गर्नु होला।
थ्याङ्क्स योर इमेल हेज बिन भेरिफाइड भनेको छ, नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँको यस्तो इन्टरफेस देखाउँछ। प्लिज इन्टर योर एड्रेस भनेको छ, तपाईँले आफ्नो कन्ट्री राख्नु होला। नेपाल भइहाल्यो, एड्रेस तपाईँले राख्नु होला। यहाँ चाहिँ तपाईँले आफ्नो एड्रेस राख्नु होला। मैले पहिलो एड्रेस चाहिँ यो चाहिँ राख्नुपर्ने हुन्छ। पहिलो एड्रेस चाहिँ तपाईँले एड्रेस लाइन 1 हो, यो चाहिँ चितवन नेपाल मैले राखेँ। त्यसपछि अर्को एड्रेस लाइन 2 तपाईँले नराख्दा पनि हुन्छ, तर राखेको राम्रो। तपाईँको पर्मानेन्ट एड्रेस एकतिर हुन्छ र टेम्पोररी एड्रेस अर्कोतिर हुन पनि सक्छ, त्यही भएर चाहिँ तपाईँले यसमा राख्नु होला। अनि तपाईँको यहाँ सिटी छ, मैले भरतपुर सिटी राख्छु। भरतपुर सिटी। त्यसपछि तपाईँको यहाँ फोन नम्बर राख्नु होला। तपाईँको यतापट्टि मेलिङ एड्रेस देखाएको छ। त्यसपछि तपाईँले यहाँ स्टेट प्रोभिन्स पनि राख्नु होला। भरतपुर भनेको बागमती होला सायद। बागमती राखेँ मैले। त्यसपछि तपाईँले यहाँ नेक्स्ट गर्नु होला। अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ, वेलकम टु द कम्युनिटी, वी कान्ट वेट टु सी योर बेस्ट वर्क भनेको छ। त्यसपछि तपाईँको अब चाहिँ अपलोड गर्न रेडी भयो। यो चाहिँ अब एउटा केही अपलोड गरेर पनि हेरौँ। त्यसपछि तपाईँले अपलोडमा थिच्नु होला। त्यसपछि तपाईँको यहाँ देखाएको छ, वी कान्ट वेट टु सी योर बेस्ट वर्क, फर्स्ट अपलोड इमेज एन्ड भिडियो द्याट यु हेभ क्रिएटेड। तपाईँले यहाँ अरूको कपी गरेर चाहिँ तपाईँले यहाँ नराख्नु होला। यो चाहिँ कपी गरेको भने पहिले थाहा हुन्छ शटरस्टकलाई। यहाँ कपी गरेको चाहिँ तपाईँले अरूले राखेको छ भने त्यो कपी गरेर राख्नुभयो भने उनीहरूले रिजेक्ट गरिहाल्छ। त्यसपछि देन एड डिटेल्स एन्ड सबमिट योर वर्क फर रिभ्यू। तपाईँले फोटोको, भिडियोको, इलिस्ट्रेसन, भेक्टर्सको डिटेल्स राखेर तपाईँले यहाँ रिभ्यूको लागि पठाउन सक्नुहुन्छ। फोटोज अर इलिस्ट्रेसन अपलोड जेपीजी फाइल द्याट आर एटलिस्ट 4 मेगापिक्सल। तपाईँको 4 मेगापिक्सल हुनुपर्छ फोटोज एन्ड इलिस्ट्रेसन चाहिँ। अनि अर्को भिडियोको केसमा चाहिँ अपलोड एमओभी अर एमपी फाइल द्याट आर बिट्विन 5 and 60 सेकेन्ड लङ। तपाईँले 5 सेकेन्डबाट 60 सेकेन्ड लामो चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ भिडियो चाहिँ। अर्को छ भेक्टर अपलोड इपिएस फाइल कम्पेटेबल विथ इलिस्ट्रेसन भर्जन 8 or 10। तपाईँले भेक्टर्स पनि राख्न सक्नुहुन्छ। भेक्टर्स राख्दा चाहिँ तपाईँले इपिएस फाइल फर्मेटमा राख्नु पर्यो। अनि इलिस्ट्रेसन भर्जन 8 or 10, तपाईँले 8 वा 10 को इलिस्ट्रेसन भर्जन सेभ गर्ने बेलामा चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ यसलाई चाहिँ। त्यसपछि तपाईँले यहाँ अरू केही गर्नु पर्दैन। त्यसपछि गट इट गर्नु होला। अब तपाईँले ड्र्याग एन्ड ड्रप योर फाइल हेयर भनेको छ। तपाईँले यहाँबाट ड्र्याग ड्रप गर्दा पनि भयो, नभए सेलेक्ट मल्टिपल फाइल भनेको छ। तपाईँले यहाँ क्लिक गरेर तपाईँले यसमा चुज गर्न सक्नुहुन्छ। म चाहिँ एउटा यहाँ मैले गरेको एउटा काम चाहिँ यहाँ राख्छु। मैले एउटा यहाँ लोगो बनाएको रहेछु।
त्यो चाहिँ मैले यहाँ ओपन गरेँ। त्यसपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ यतापट्टि अपलोड भइसकेको छ। त्यसपछि तपाईले यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि एड डिटेल्स एन्ड सबमिट योर वर्क फर रिभ्यू भनेको छ। तपाईको एडिङ डिटेल्स भनेको छ। तपाईले टिक गरेर तपाईले यहाँ फोटो हो कि इलस्ट्रेसन हो, इलस्ट्रेसन हो भने इलस्ट्रेसनमा क्लिक गर्नुस्, फोटो हो भने फोटोमा क्लिक गर्नुस्। मेरो फोटो हो। अनि तपाईले यहाँ युजेसमा कमर्सियलै राख्नुहोस्, अरु केही गर्नु पर्दैन। त्यसपछि यहाँ डिस्क्रिप्सन तपाईले यहाँ डिस्क्रिप्सन राख्नु होला। यो फोटो चाहिँ मैले चाहिँ यहाँ this is a logo, this is a logo which is represent a CHILD child care भनेर चाहिँ मैले यहाँ चाइल्ड केयर कम्पनी भनेर चाहिँ मैले यहाँ डिस्क्रिप्सन राख्दिएँ। तपाईले लामो लेख्न पनि सक्नुहुन्छ, मैले चाहिँ तपाईहरुलाई देखाउनको लागि मात्रै। त्यसपछि तपाईले क्याटेगोरी चुज गर्नु होला। एब्स्ट्र्याक्ट, एनिमल लाइफ, एनिमल वाइल्ड लाइफ, आर्ट्स, ब्याकग्राउन्ड, ब्युटी, सेलिब्रिटी, एजुकेसन, ओल्ड एज तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। टेक्नोलोजी, साइन सिम्बल, हाम्रो लोगो साइन सिम्बलमा नै राख्दा पनि भयो, नभए तपाईले आर्ट्समा राख्दा पनि भयो। क्याटेगोरी 2 तपाईले चुज नगर्दा पनि हुन्छ, नभए चुज गर्दा पनि हुन्छ। तपाईको हेल्थ केयर राख्दा पनि भयो। तपाईको लोकेसन चाहिँ अप्सनल हो, लोकेसन नराख्दा पनि भयो। त्यसपछि तपाईले यहाँ किवर्ड जेनेरेट भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो लगभग 25 वटा किवर्ड चाहिँ हुन्छ। तपाईले यो सबलाई चुज गर्नु होला। तपाईको यो ट्याग जस्तो हो, ट्याग नै हो। तपाईको क्लाइन्टहरुले चाहिँ यो वर्डहरु सर्च गर्यो भने चाहिँ तपाईको यो तपाईको अपलोड गरेको फाइल देखाउँछ। त्यसपछि तपाईले यहाँ किवर्ड एड गर्न पनि सक्नुहुन्छ। चाइल्ड, मैले चाइल्ड भन्ने किवर्ड एड गरेँ। त्यसपछि म अर्को पनि राख्छु। चाइल्ड केयर पनि राखेँ मैले। 27 वटा भयो। तपाईले यहाँ 50 वटै पुर्याउन पनि सक्नुहुन्छ। नभए तपाईले एकदम राम्रो किवर्डहरु राख्नु भने 50 वटा नपुर्याउँदा पनि भयो। तपाईले एकदम र्याङ्क हुने टाइपको किवर्डहरु राख्नु होला। त्यसपछि तपाईको यहाँ सबमिट गर्नु होला। तपाईले अरु पनि सबमिट गर्न सक्नुहुन्छ। अरु पनि तपाईले यहाँ अपलोड गर्न सक्नुहुन्छ। अरु पनि छ भने तपाईको यहाँ सबमिट मोरमा गरेर सबमिट गर्नु होला, नभए ब्याक टु ड्याशबोर्ड। तपाईको यहाँ पेन्डिङ एप्रुभलमा तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस्। अब तपाईको शटरस्टकको टिमले, शटरस्टकको ग्रुपले तपाईको यहाँ रिभ्यू गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ शटरस्टकको टिमले चाहिँ रिभ्यू गर्छ। तपाईको पेन्डिङमा छ। रिभ्यू गरेपछि तपाईको के भनेको छ भन्दाखेरि यो पेन्डिङ आइटम विल बी रिभ्युड विथिन 5 days
विल लेट यु नो व्हेन दे हेभ बिन रिभ्युड भनेको छ। तपाईँको यहाँ रिभ्यू भएपछि चाहिँ रिभ्यू 1 भनेर देखाउँछ अनि त्यसपछि तपाईँकोमा नोटिफिकेसन पनि आउँछ। अब यो रिभ्यू हुनको लागि तपाईँको 5 दिन नै कुर्नुपर्छ भन्ने त छैन। 5 दिनभन्दा अगाडि नै तपाईँको रिभ्यू हुन्छ। उस्तै गरी केही समयपछि नै रिभ्यू हुन्छ। तपाईँको म्याक्सिमम चाहिँ 5 डेज लाग्ने हो यो चाहिँ। रिभ्यू हुनलाई चाहिँ अब केही टाइम लाग्छ। त्यति बेलासम्मको लागि चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा यो चाहिँ सम्भव छैन। त्यही भएर म अर्को रिभ्यू भएको दिनमा चाहिँ म तपाईँलाई अर्को भिडियो बनाएर तपाईँहरूलाई फेरि यो युट्युब च्यानलमा हाल्नेछु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँले वेट गर्नु होला। हस् त आजको भिडियोमा तपाईँलाई मैले सिकाउन खोजेको कुरा तपाईँले चाहिँ बुझ्नुभयो होला। शटरस्टक कन्ट्रिब्युटरमा तपाईँले आफूले खिचेको फोटो वा तपाईँको आर्ट्सहरू, इलिस्ट्रेसनहरू, भेक्टर्सहरू, भिडियोहरू राखेर चाहिँ तपाईँले अर्निङ जेनेरेट गर्न सक्नुहुन्छ। यही कुरा नै मैले तपाईँलाई सिकाउनको लागि भिडियो बनाएको थिएँ। तपाईँहरूले सायद बुझ्नुभयो होला। आजको लागि भने चाहिँ भिडियो यति नै गरौँ। अर्को भिडियोमा फेरि भेटौँला। हस्, नमस्कार।